डाक्टर साहब स्वागत छ। डाक्टर साहब, संसदतिरका यसो अहिले बहस हेर्दै गर्दा र एकअर्काको उहाँहरूले उचित्तो काटेको सुन्दै गर्दा, ठुला नेता उहाँहरूको आफ्नो स्वार्थअनुसार हठात अमुक व्यक्तिका घरमा जानुहुन्छ, मिल्नुहुन्छ, समन्वय गर्नुहुन्छ, सम्झौता गर्नुहुन्छ, तर त्यहाँभित्र रहेका सांसद र अन्य नेताहरू चाहिँ हिजोका मित्रमाथि आज खनिएका छन्, हठात शत्रु मित्रमा भयो, मित्र शत्रुमा भयो। त्यो मन्त्री खाने कायदा हो कि त्यो चाहिँ अब शीर्ष नेता रिजाउने कायदा हो कि के हो डाक्टर साहब? त्यो बहसहरू हेर्दाखेरि जुन खालका दृश्य त्यहाँ देखिन्छन् त्यो कस्तो दृश्य हो? त्यो त अब भूमिकाको पनि कुरा हो। जस्तो अब सिनेमामा एउटा भिलेन छ, त्यसले सफ्ट रोल गर्ने कुरा आउँदैन, एउटा हिरो छ, भिलेन जस्तो हुने कुरा पनि आएन। तर कहिलेकाहीँ त हिरो पनि आक्रामक हुन्छ, उत्तेजक पनि हुन्छ, अब हास्य अभिनय पनि गरिरहेको हुन्छ। त्यो त भूमिका अनुसारको नहुने भयो, त्यस कारण त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। खालि त्यो शिष्ट सौम्य तर्कपूर्ण अलिकति रिफरेन्सियल भइदिए हुन्थ्यो भन्ने चाहिँ अब एउटा संसदीय अभ्यासको अपेक्षा हो। अब यहाँ चाहिँ अलिकति सांसद बन्ने प्रक्रिया पनि त्यति परिष्कृत छैन। तपाईँले हिजो देखिहाल्नुभयो, एकजना लेडी चाहिँ अब त्यो सी हो कि एसी हो भनेर नजानेर ठस्ठसी कनिरहेकी थिइन्। त्योभन्दा पहिला पनि एउटा सुन्नै नहुने अश्लील भन्दै थिइन्, किनभने अब गोजीबाट निकालेर चाहिँ सांसद बनाउने अब तल्लो सर्वसाधारण तहको मान्छेलाई उपेक्षा गर्ने कुरा त आएन। तर अब संसदमा पुगिसकेको मान्छेको भूमिका त अलिकति परिष्कृत नै अपेक्षित छ। त्यहाँ त अब उपयुक्त व्यक्ति नै पुग्नु उचित हुन्छ, होइन? हिजो संविधान सभामा विभिन्न किसिमका मान्छेहरू त्यहाँ पुग्दाखेरि हिँयाउने यस्तो कुरा पनि भयो, यो तल्लो वर्गलाई हेप्ने कुरा भयो भन्ने कुरा पनि गरियो। तर यो तल्लो मल्लोसँग सम्बन्धित थिएन, उपयुक्त भूमिका खेल्ने कि नखेल्ने भन्नेसँग चाहिँ सम्बन्धित थियो। कोही अर्थमन्त्री भयो, कोही परराष्ट्र मन्त्री भयो, अनि मैले चाहिँ त्यो अर्थशास्त्रै बुझेको छुइनँ भन्न त पाइएन, अन्तर्राष्ट्रिय कानुनै पढेको थिइनँ भन्न त पाएन परराष्ट्र मन्त्रीले त। त्यसकारण अब कानुन मन्त्रीले संसदीय परम्परा नै मलाई थाहा भएन, म त नौसिकेँ, नयाँ भएँ, म त चाहिँ अमुक समुदायको भएँ, पिछडा वर्गको भएँ, दुर्गमको भएँ भन्दै हिँड्न त पाइँदैन। तर यो कुरामा चाहिँ नेपालको संसदले स्वयंलाई परिष्करणमा ल्याएको पाइएन। तर उनीहरूले भूमिका अनुसार बोल्नु चाहिँ स्वाभाविकै छ। जस्तो अब अहिले एमाले नै प्रधानमन्त्रीको राजीनामाको माग गरिरहेछ, अब त्यो चाहिँ एमाले नै बनाएको सरकार हो। अब त्योभन्दा पहिला प्रचण्डहरूले 8 राजदूतहरूलाई फिर्ता बोलाए, ती राजदूतहरू उनले नै नियुक्त गरेका राजदूतहरू थिए। अब अहिले अब एमाले चाहिँ त्यहाँबाट समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्रीले थपकन पदबाट बाहिरिनुपर्ने, अब त्यहाँ त अब जिद्दी गरिरहेछन् भने त्यो जिद्दीलाई चाहिँ सघाउने काम चाहिँ तपाईँले भनेका सांसदहरूको हुन पुग्यो। तर उनीहरू लाचार छन्, त्योभन्दा प्रतिरोध गर्नै सक्दैनन्। अब काङ्ग्रेसले नै व्हिप जारी गर्यो भन्ने पनि मैले सुने, अब काङ्ग्रेस भन्नेकै अब ती शेखर कोइरालाले नै प्रचण्डले चाहिँ राजीनामा दिएनन् भने के गर्छौ त, के हुन्छ त भन्दै थियो। अब एमबिबिएस गरेको चाहिँ एमपी त यस्तो हुन्छ भने उहाँ त प्रचण्डलाई जाँदै भेट्दै पनि गरिराख्नु भएको छ। त्यस कारणले अब यस्ता मान्छेले अब के गर्लान् के नगर्लान्, यिनीहरू घटिया मान्छेहरू हुन् कि होइन? जस्तो सांसदको पार्टमा अघि जुन चुस्त प्रसङ्ग आयो डाक्टर साहब, हुन त हालचालैको नतिजामा ती सांसदले हेरेर पढ्दाखेरि पनि त्यति धेरै कन्नु परेको र त्यसको पनि प्रष्ट रूपमा उच्चारण गर्न नसकेको, योभन्दा अगाडि अन्य सांसदहरूमा पनि प्रश्न उठेकै हो। मधेसतिर त सांसदहरू त्यहाँ क्यान्डी क्रस खेलेर बस्दा रहेछन्, मोबाइल यसो चलाएर भनेर आएकै पनि थियो। यो सांसदको भूमिका पनि आफैमा यो बोजिलो टाइपको छ कि उनीहरूलाई के हो डाक्टर साहब? होइन, अब भैँसीलाई सिङको भारी हुँदैन भन्छन् नि, अब भैँसीलाई सिङको भारी, अरू पनि कतिपय यो जियोग्राफी च्यानल हेऱ्यो भने कस्ता कस्ता चाहिँ रूपरङ भएका, हातखुट्टा भएका, सिङ भएका जनावरहरू देखिन्छन् नि, तर त्यो भारी हुँदैन। हामीले हेर्दा ओहो कसरी भने जस्तो लाग्छ नि, यस्तो लामो भएका यस्ता हुन्छन् नि, त्यो हामीलाई त कसरी होला भन्ने लाग्छ। तर उनीहरूले त्यसलाई त म्यानेज गरेको हुन्छ, किनभने भैँसीलाई सिङको भारी हुँदैन। यहाँ चाहिँ के भयो भनेदेखि गाईलाई भैँसीको सिङ बोकाइयो क्या। अब उहाँ वार्ड सदस्य आउने क्षमता छैन, लगेर तपाईँले सांसद बनाइदिनु भयो, अब भागभन्डामा मन्त्री हुन पाइहालिन्छ, होइन? खास गरी ठेकेदारहरू मन्त्री हुन्छन्, अब त्यसो भन्यो भने ठेकेदार साथीहरू रिसाउने होला फेरि, गाह्रो त यो हुन्छ नि त।
त्यसकारण मैले एउटा सिद्धान्त मात्रै भन्ने राइट मेन राइट प्लेस हुनु पर्यो, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनु पर्यो। सांसदहरूलाई मन्त्री बनाउँदाखेरि पनि पहिलो एक टर्म सांसद मात्रै बनाउने, त्यसपछि चाहिँ सहायक मन्त्री बनाउने, अनि राज्य मन्त्री बनाउने, त्यसपछि क्याबिनेटमा लैजाने, त्यसपछि चाहिँ संसदको स्पिकर बनाउने, त्यो विधिबाट चाहिँ माथि उकाल्ने राजाको चाहिँ यो विधि थियो। प्रज्ञामा लाँदाखेरि पनि पहिला प्रज्ञा सभासद लान्थ्यो, त्यसपछि चाहिँ सचिवालयमा लैजान्थ्यो, त्यसपछि उपकुलपति बनाउँथ्यो, त्यसपछि कुलपति। युनिभर्सिटीमा पनि त्यही हुन्थ्यो, युनिभर्सिटीमा त्यसलाई सुरुमा चाहिँ कमसे कम रेक्टर बनाइसकेपछि मात्रै भिसी बनाउँथ्यो, सितीमती एकैचोटि भिसी बनाउँदिन्थ्यो बनाउँदिन्थ्यो। कामको मोडल धरि सिक्नु पऱ्यो नि त सुरुमा त स्वभाव। अहिले अब यी प्रक्रिया अहिले यहाँ केही पनि छैनन्, एकैचोटि त क्याबिनेट मिनिस्टर, क्याबिनेट पनि उसलाई सुरुमा त गृह चाहियो, गृह भएन भने उसलाई परराष्ट्र चाहियो अथवा अर्थ चाहियो। अब यस्ता मानिसबाट तपाईँ अपेक्षा पनि गर्नु बेकार छ, यिनीहरू सुध्रिन्छन् भनेर सोच्नु पनि बेकार छ। अब माथि नेता हो अनि उसले चाहिँ अलिकति जवाफदेही बनाउन, संवेदनशील हुन सिकाउनु पर्ने, बाबु तिम्रो यो मिलिरहेको छैन, तिमी यो तरिकाले जानु, अभ्यास गर्नु। जस्तो त्यो रोहितकै एउटा सांसद हुन्छ होइन, उसले चाहिँ ठोस प्रस्तुत गरेको सुनिन्छ नि, किन बुढोले ठेक्लाइहाल्छ अन्यथा। त यो विधिबाट जानुपर्नेमा उनीहरूले दुर्भाग्य हो यो देशको। अब अहिले देश क्रमशः ओह्रालो लागिराखेको छ होइन, अब मूल नेता चाहिँ के बिग्रेछ, के भएको छ, यहाँ कहाँ विकास भएन, कहाँ निर्माण भएन, के भयो भन्छ। अब तलको फुचेले त यही सिक्ने भयो, के भएको छैन, किन भएको छैन, अब यहाँ पानी जहाज आउँछ, अब यहाँ एयरपोर्टहरू भन्छन्, के हुँदैन भन्छ। अब एयरपोर्ट उल अब पोखरामा विमानस्थल बनाए, भैरवमा विमानस्थल बनाए, पोखराको जनता त अनसनमा पनि उत्रे, के भयो त अहिले, चल्यो त पोखराको विमानस्थल, ऋण मात्रै लाग्यो देशलाई, जहाज चाहियो जहाज चाहियो जहाज चाहियो भने जहाज लिएर आए, ल्याएकै भोलिपल्ट ग्राउन्डेड भयो, ऋण त राष्ट्रले नै बिहोर्नु पऱ्यो। त्यसकारण अब यो हाम्रो देशको दुर्भाग्य हो। अब सांसद चयनको पाठमा अब संसद त्यो आफैमा कतिको मर्यादापूर्ण भूमिका खेल्न पर्ने, योभन्दा अगाडिका दृश्यहरूमा पनि त्यो संसदमा त्यो देखिएको भएर अहिले चाहिँ कम्तीमा समानुपातिक मोडलका सांसदलाई चाहिँ राष्ट्रिय सभामा थन्क्याउने भन्ने खालका उनीहरूको प्रारम्भिक कुराहरू देखिन्छ, भलै कुन रूपमा लिएर जाला त्यो गठबन्धन आफैमा कुन रूपमा आयो भन्ने छ। माओवादी नेताहरूको प्रतिक्रिया सुन्दा यो चाहिँ अग्रगमनतिर होइन पश्चगमनतिर अझै 47 सालतिरै पो भने जस्तो कुराहरू उनीहरूका अभिव्यक्तिहरू सुनिन्छ। त्यहाँ पढ्न लेख्न आउँदैन, त्यो संसदीय प्रक्रिया पनि बुझ्न नसक्ने सांसद छन्, इभन हेरेर पढ्न पनि न्यूनतम धारणा राख्न सक्दैनन्, कतिपय त वर्षभरि अथवा यो 4 वर्ष 5 वर्षै यत्तिकै कटाएर चाहिँ त्यहाँ जाने हाजिर गर्ने खाने मात्र गर्छन् भने, ती खालका व्यक्तिहरू त्यहाँ लगेर जागिरे रूपमा लिएर जानुभन्दा अझ नेताको श्रीमती अलि अगाडि त यही रासोपामै आयो, गर्लफ्रेन्डको चर्चा धरि आयो, गर्लफ्रेन्डलाई लगेर त्यहाँ राखियो भनेर, यस्ता खालका पद्धतिहरूलाई हटाउनलाई अहिले जे खालका कुराहरू उठेका छन् लाग्छ सम्बोधन हुन्छ त त्यसो भए यहाँ? अब मैले त अनेकचोटि भनिसकेँ, यो चाहिँ प्रणालीको समस्या होइन, यो संस्कार र आचरणको समस्या हो। तपाईँ आफ्नो संस्कार र आचरण चाहिँ सुधार्नुहुन्न भने तपाईँलाई संशोधनबाट पनि कुनै पनि उपाय आउँदैन। त्यसकारण मेरो जोड चाहिँ के छ भने हाम्रो आचरण र अभ्यास सुधारौँ न, मिहिनेत गरौँ, राइट मेन राइट प्लेस गरौँ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गरौँ। अब तपाईँ त्यो सब कुरा केही पनि अभ्यासमा देख्नुहुन्न। अब उनीहरू चाहिँ संविधान संशोधनबाट, संविधानमा समस्या हो र, यहाँ म भन्छु नि अनेकचोटि, तपाईँ सुनको टुटी नै राख्नुभयो भने पनि मेलम्चीबाट पानी आपूर्ति भएन भने त तल त पानी त खस्दैन होला त। राष्ट्रपतिले चाहिँ एकदम बनारसी साडी लगाएर उद्घाटन गरिन्, भयो त केही? त्यसकारण यो चाहिँ संरचनाको समस्या होइन कि, यो संस्कार र आचरणको समस्या हो। जस्तो बेलायतको कुरा गर्छु नि, यो बेलायतको चाहिँ यहाँको प्रणाली चाहिँ वेस्ट मिनिस्टरियल प्रणाली हो, जो चाहिँ बेलायतबाट आयातित छ। अब तर बेलायत आफैमा चाहिँ कुनै लिखित संविधान छैन, यहाँ जति ठुलो संविधान बनायो उति सजिलो हुन्छ भन्छन्। अमेरिकामा सबभन्दा सानो 7 प्रोभिजन भएको चाहिँ कन्स्टिट्युसन छ, के प्रब्लम भएको छ त? यो बेकारको कुरा हो कि, मान्छेलाई झुल्ल्याउने झुक्क्याउने कुरा हो यो। अझ नेपालमा त नियम कानुन
संविधानका धारा उपधारा त बाबुरामले पहिला भनेकै छन्, नेपालको कार्यप्रणाली चाहिँ परिणाममुखी भएन प्रक्रियामुखी भयो। कुनै पनि कुरा तपाईँ कुनै अदालतमा जानुहोस्, कुनै अड्डामा जानुहोस्, तपाईँलाई चाहिँ त्यहाँ प्रोत्साहन हुँदैन। भोलि आउनुहोस्, मिल्दैन भरे आउनुहोस्, नागरिकता लिएर आउनुहोस्। त्यहाँ चन्द्र भण्डारीले भनिरहेछ नि त, एउटै देशमा कतिवटा चाहिँ परिचय पत्र चाहिने, लाइसेन्स, नागरिकता, शैक्षिक प्रमाणपत्र, नेसनल आइडी कार्ड, भोटर कार्ड, मतदाता परिचय पत्र कार्ड। अब मलाई नै अचम्म लाग्थ्यो कि त्यो बेला, प्यान कार्ड पनि छ अझै, अझ प्यान कार्ड भयो होइन। अब मलाई के अचम्म लाग्थ्यो भने, हामी चाहिँ प्रमोसनमा त्यहाँ निवेदन हाल्थ्यौँ क्या, शैक्षिक प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र, सेवाको प्रमाणपत्र, अनुभवको प्रमाणपत्र, मूल्याङ्कनको प्रमाणपत्र गर्दा यति हुन्थ्यो क्या। अब एकचोटि थाहै भइसकेकोलाई त यो आवश्यकै छैन नि, किन यो प्रक्रिया पुरा गरी त थाहै नै भइँदैन नि। अब जस्तो हाम्रो त्यहाँ चारवटा पाँचवटा तह हुन्छ, इन्स्ट्रक्टर हुन्छ, सबभन्दा तल इन्स्ट्रक्टर हुन्छ युनिभर्सिटीमा, त्यसपछि एसिस्टेन्ट लेक्चरर हुन्छ, त्यसपछि लेक्चरर हुन्छ, त्यसपछि रिडर हुन्छ, अनि प्रोफेसर हुन्छ लास्टमा गएर, अनि यता कर्मचारीको पनि यिनैको समकक्षका पदाधिकारीहरू हुन्छन्। त्यहाँ हरेकचोटि अस्थायी हुँदा पनि, नवीकरण हुँदा पनि, पदोन्नति हुँदाखेरि पनि यी सबै कागज माग्छ। त यो त प्रक्रियामुखी, तपाईँ अहिले पनि जानुहोस्, अब अहिले चाहिँ नोट फ्री पेपर फ्रीको कन्सेप्ट आइसक्यो होइन, तर अहिले पनि नागरिकता छ, नागरिकता छैन, नागरिकता लिएर आउनुहोस्, नागरिकता लिएर गयो भोलि, प्रमाणपत्र छ, प्रमाणपत्र छैन, त्यो लिएर आउनुहोस् पर्छ। एकैचोटि योले पनि भन्दैन, मान्छेलाई झुलाइरहने कि कुदाइरहने क्या, कुदाइरहने। त यो खालको जुन हाम्रो कार्य प्रक्रिया छ, यो कार्य प्रक्रियालाई चाहिँ हामीले अनिवार्य रोक्नै पर्छ। यो एउटा त्यो चन्द्र भण्डारीले ठिकै भनेछ, एउटा जस्तो तपाईँ नागरिकतामा जानुहोस्, नागरिकतामा एकपट्टि नेपाली एकपट्टि अङ्ग्रेजी गर्दै हुँदैन, नाता प्रमाणित त्यहाँ हस्बेन्ड छ भने हस्बेन्डको, वाइफ छ भने वाइफको, बाबु छ भने बाबुको, आमा छ भने आमाको, एकैचोटि सबै हान्दिनु नि पछाडिपट्टि, यतापट्टि नेपाली हान्दिनु, यतापट्टि अङ्ग्रेजी हान्दिनु, नाता प्रमाणितमा गइरहनु परेन नि त। हस्बेन्ड वाइफ हो भने निजको श्रीमती फलानो, पति फलानो, पिता फलानो, माता फलानोको भन्ने प्रोभिजन त्यहाँ राखेर, अनि सम्पूर्ण त्यहाँ के नम्बर चाहिन्छ, त्यहाँ आइडी नम्बर चाहिन्छ, के चाहिन्छ, सबै त्यहाँ प्रोभिजनै त्यस्तो बनाउनु क्या छैन। अब यो प्रक्रियामुखी भनेको यही हो, किनभने जनतालाई सुख होस्, जनतालाई सुविधा होस्, जनतालाई। एउटा मलाई फोन गर्छ क्या, कहाँबाट, मलेसियाबाट, उसको समस्या चाहिँ के भयो भने, त्यहाँ त अब पासपोर्टको लागि त्यहाँ एम्बेसीमा जाने सिस्टम छ कि क्या हो, एम्बेसीमा गएपछि उसको कपाल चाहिँ त अब रङ्गायो होला नि, आजभोलि केटाहरू त आधी कपाल पनि खौरिन्छन्, जुँगा पनि ठाडो पार्छन्, कपाल पनि ठाडो पार्छन्, कोही टुप्पी बटार्छन्, कोही पाल्छन्, केटीहरू कपाल काट्छन्, केटाहरू कपाल बाँड्छन्। अब अहिलेको त फेसनले यहाँ ल्याइरहेछ हामीलाई, त्यसको चाहिँ संयोगले कपाल चाहिँ रङ्गाको परेछ, रातो खालको परेछ क्यार, तपाईँको यो मिल्न पनि सक्छ नमिल्न पनि सक्छ भन्छ अरे त्यहाँको फटा चाहिँ, त्यो दिँदैन लाग्छ, यहीँ पनि दिँदैन, कपालमा अलिअलि अब फुलेको छ भने सिद्धियो, नभए भनेदेखि गाढा कालो धरि भएन, अर्कै अर्कै त्यो कलर त झन् मिल्दै मिलेन। अनि के बन्नु त त्यसले, जस्तो तपाईँको कपाल चाहिँ के तिल चामले छ होइन, यतापट्टि सेतो छ, त्यसलाई कालो बनाउनु भयो भने हुन्छ कि हुँदैन, हुँदैन, होइन कालो बनायो भने भयो, अनि मैले रातो हालेँ भने भयो, फेरि कालो त कपाल कालो हुन्छ स्वाभाविक मान्यता रह्यो, तर यसलाई मैले अरू अरू कलर हालेँ भनेदेखि ल यो भएन कि तालु बनाएर आउनु भनेर लगाइदिन्छु, अनि तालु बनाएर आइज मिल्दैन भने भइगयो नि त त्यति नै बेला, केटा त त्यस्तो त गर्छन् होइन त, यहीँ सडकमा हेऱ्यो भने पनि हाम्रा नेपालका एसियन केटीहरू सेतो कपाल हो र उनीहरूको, सेतो बनाएर हिँड्यो भने त्यसको के हुन्छ त्यसो भने, दिँदैन पासपोर्ट बनाउने हो भने तपाईँको मिल्दैन भनिदिन्छ, फोटो खिचिदिँदैन झुलाइदिन्छ, कपालको पाटोमा चाहिँ यहाँ रातो रातो कलर लगाउने जतिको हुँदैन, अरू अरू कलर लगाउनेको पनि हुँदैन, दिँदैन अहिले पासपोर्टको सिस्टम। अनि त्यसो भने समयमै तिम्रो यो हुँदैन बाबु भनिदिनु पर्दैन, त्यो सूचना त जारी गर्दैन, त्यहाँ पुगेर लाइन बसेर त्यहाँ पुगे पछाडि अनि फोटो खिच्ने मान्छेले भन्छ यसको त हुँदैन भनिदिन्छ,
अगाडि नै यो हुनुपर्ने भनेर त्यहाँ सूचना जारी गरे हुँदैन। अनि ऊ आत्तीय छ, अनि उसले यहाँबाट चाहिँ रासोपालाई फोन गर्यो अरे, यो हाम्रो विभाग होइन भनिदियो अरे। जब कि रवि लामिन साथ यस्तो समस्या ठाउँ ठाउँ घुमेर मिलाउने भन्नेमा नाम कमाएको होइन हिजो, अब आफै आफै दायित्वमा पुगेपछि यो हाम्रो विभाग होइन भन्दै सक्यो। अनि गृहमन्त्री हुँदा त हिजो सुरुमै परराष्ट्र पासपोर्ट सहज भन्दै सुरुको निर्णयमै त्यहीँ आफै अनुगमन अनेक गरेर गएको थिएँ होला, पासपोर्ट त उतापट्टिकै होला परराष्ट्रकै, तर अनि त्यहाँ चाहिँ किन गएको त त्यति बेला चाहिँ त्यो के उटुटी। अनि त्यस्तो उनले भन् त्यसपछि चाहिँ अनि उनले नामै लिएर भने मैले प्रदीप ग्यावालीलाई फोन गरेँ अरे, प्रदीप ग्यावालीले एकपल्ट चाहिँ फोन उठाएँ अरे, फेरि फोनै उठाउनु छोडेँ अरे। अब यो त नेपालका मान्छेको चलनै हो, लाने खाने दुःख दिने अनि फोनै नउठाउने, त्यो त नेपाली यिनीहरू के गति टाढा भएर हो कि के नै यस्ता भयो यिनीहरू मैले बुझिनँ के। गृहमन्त्री अहिले यो प्रक्रिया मुखीको पाटोमा डाक्छ, त्यहाँ यसो राखिरहेछन् भन्दै त्यहाँ चाहिँ निर्देशन दिइरहेछन्, विपद भनिरहेछन्, के भनिरहेछन्, भलै तल चाहिँ नि कति परिणाममुखी भयो आफ्नै ठाउँमा होला, उनको इन्टेन्सनमा शङ्का नगरौँ, तर जुन खालका उनले त्यहाँ गर्दैछन् त्यहाँ भइरहेको छैन। हजुर भर्खर पत्र आइपुग्यो भन्छ त्यहाँ सिडिओले, हजुर त्यहाँ पत्र जाँदैछ भन्छ, अनि त्यो एक्सन ओरिएन्टेड र विपद डाक्छ कसरी हुन्छ त्यहाँ? त्यो यस्तै हुन्छ, मैले एकचोटि नेपाल प्रहरीको आइजीसँग एउटा काम लिनुपर्ने भयो, माथिबाट मैले एउटा चाहिँ सूत्र भिडाएँ, सूत्र भिडाएपछि मैले तपाईँको भनिदिएको छ जानु भन्ने भयो गृहमन्त्रीबाट, मैले आइजीलाई फोन गर्न थालेँ। आइजीलाई फोन गरेपछि पहिलो बिहानै फोन गरेँ पूजामा भन्यो, त्यसपछि फोन गरेँ व्यायाममा भन्यो, त्यसपछि फोन गरेँ भान्सामा भन्यो, त्यसपछि फोन गरेँ अफिस लाग्नुभयो भन्यो, अनि मैले अफिसमा फोन गरेँ आइजी साहब तल आइबस्यो तल गाडीमा ओर्लिँदै होइबक्सिन्छ भन्यो, फेरि फोन गरेँ मिटिङमा बसिबस्यो भन्यो, होइन प्रक्रियाको प्रक्रिया भनेको यो दिन त त्यसको बाबुले दिनुपर्छ नि, त्यो त हैसियत हेरेर हुन्छ। मेरो भनाइ यस्तो भन्दै भइगयो नि, किन भन्दैनौ तिमीहरू, मैले भन्न खोजेको चाहिँ यो मात्रै कुरा हो क्या। अनि त्यो तपाईँ को बोल्नु भएको त भने मैले, म यसरी उहाँको डिएसपी उहाँको पिए हुँ भन्यो, त्यसो भने तपाईँको आइजी साहबलाई एउटा कुरा भनिदिनु, मैले माथि गृहमन्त्रीबाट एउटा यस्तो फोन गराएको थिएँ, त्यो काम भयो कि भएन मलाई सूचना दिनु नि, मैले फोन राखिदिएँ। एकै मिनटमा आयो फेरि फोन, हजुर त्यो काम भयो अरे भनिदियो। यस्तो छ यिनीहरू त भनेपछि डाक्टर साहब, यो नेपालको कर्मचारी पद्धति चाहिँ खालि त्यो माथि जी हजुर गर्ने प्रवृत्ति र हिजोको राणा शासनको पालामा बिपी कोइरालाको दोषी चस्मा स्टाइलको भएको भएर नै यो खालको चाहिँ नि रिजल्ट ओरिएन्टेडमा नपुगेको हो त डाक्टर साहब? तल जस्तो कुनै एउटा सहसचिव छ भने आफ्नो निर्णय उसले गर्नै सक्दैन, ऊ सचिवको भर पर्छ, उपसचिव सहसचिवको भर पर्छ, शाखा अधिकृत उपसचिवको, अरू तल त त्यो कुन कुन होला, यतापट्टि पनि ठ्याक्कै त्यस्तै खालको भएर राज्य पद्धति त्यसरी चल्या भएर यो खालको परिस्थिति हो डाक्टर साहब? अनि त्यो चाहिँ अब ऊ बाबुरामले भने जस्तो यो चाहिँ प्रक्रियामुखी भयो परिणाममुखी भएन। अब किन प्रक्रियामुखी भयो किन परिणाममुखी भएन भन्ने तपाईँको प्रश्नको उत्तरको सेरोफेरो हो। किन प्रक्रियामुखी भयो भने अघि तपाईँले भने जस्तो जस्तो तपाईँ देख्नुभयो नि त यहाँ बालवटारको काण्डमा लास्टमा कसलाई पक्रियो भन्नु त, त्यो टिप्पणी उठाउने शाखा अधिकृतलाई त्यो सचिव भइरहेको छ केटो, त्यसलाई पक्रियो, त्यो पनि एयरपोर्ट आफ्नो काममा हिँडिरहेछ बाबा, सरकारकै काममा भन्दै थियो, सरकारकै काममा हिँडिरहेछ। अनि त्यसको म तपाईँलाई एउटा घटना सुनाउँछु, यस्तो छ यहाँको के बिचरा, यो सेयर गर्नु पनि जरुरी छ क्या सूचनाको लागि। त्यो मान्छेलाई चाहिँ गर्दै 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 ट्याक्क तपाईँको जहाजमा पक्रेपछि तपाईँ उर्लिनुहोस् भन्यो अरे। अनि उसले भन्यो अरे म त हिजैदेखि यहाँ छु, बिहानैदेखि यहाँ छु, योभन्दा अगाडि भिआइपी कक्षमा छु, तपाईँले किन यहाँ आएपछि चाहिँ मलाई यो गर्नुभयो भन्यो अरे। सचिव हो नि त ज्यान त्यसको, होइन यिनीहरूको फेरि खुबी के हुन्छ भने नेपाल सरकारका सचिवहरू ट्यालेन्ट हुन्छन् क्या, उनीहरू खुबी त्यो हुन्छ, नेपाल प्रहरीको पनि त्यही हो, उनीहरू ट्यालेन्ट हुन्छन्, खालि उनीहरूलाई ट्यालेन्टसिप प्रयोग गर्न दिँदैनन्, उनीहरू दम्बु भएर जान्छन्, यो हो कुरा चाहिँ। त्यसपछि त्यो पक्रने मान्छेले के भन्यो अरे भने हजुर हामीलाई रेकी मात्रै गर्नु भन्ने आदेश थियो, पक्रिनु भन्ने आदेश थिएन भन्यो अरे, सक्यो। अब उसले पनि के गरोस् त्यहाँ, अब मलाई पक्रने आदेश भयो म पक्रिदिएँ, मलाई पक्रने आदेश थिएन, अहिले पक्रने आदेश आयो तपाईँ हिँड्नुहोस् भन्थ्यो। यस्तो किसिमको चाहिँ यो प्रक्रियामुखी भनेको यो हो। अब यिनीहरू किन यस्ता छन् त यसमा उत्तर गरौँ, यिनीहरू किन यस्ता छन् भने तिनीहरू दे आर नट कमिटेड पिपुल,
they are not either committed towards the nation or the people. उनीहरू जनताप्रति पनि प्रतिबद्ध छैनन्, मुलुकप्रति पनि प्रतिबद्ध छैनन्, खालि आफूलाई मात्रै उनीहरूले मध्यनजर गर्छन्। आफू एक नम्बरमा नाम आए भइगयो, आफूले कमाउन पाए भइगयो, अनि आफू चाहिँ राजदूत हुन पाए भइगयो, अनि त्यसपछि त्यति बेरसम्ममा वैकल्पिक व्यवस्था खडा गरिसकेको हुन्छ, उतै उतै भाँसिने, उतै उतै व्यवस्था बाँध्ने सक्यो कुरा। अब युएनको थाई प्रतिनिधि भएर गएको मान्छेसम्म अनि जागिरको चक्करमा लाग्ने भनेपछि उसलाई केहीले पुग्दो पनि रहन्छ फेरि केहीले। अब युएनको थाई प्रतिनिधि आफै एम्बेसडर भयो नि त, देशको एम्बेसडर भएको मान्छेले किन युएनको जागिरमा निवेदन हाल्नु पर्यो? हाल्यो खायो पनि। अब किन यो करेक्टेड भएन त भन्दा फेरि उसलाई नै राजदूत बनाएर युके पठाइदियो। यहाँ मुख्य सचिवमा जीवन भयो, खायो, रिटायर भयो, अनि तल उपसचिव पनि हैन, खरदार सरको त्यो चाहिँ त्यो सोमलाल सुवेदी त्यसँग गएको भन्दै थिए। अब हेर्नु त सोमलाल, अब सोमलाल त्यति मात्रै गरे हो र सोमलाल त्यो जागिरलाई निलम्बनमा राखेर त्यसलाई के भन्छ त्यसलाई पोस्टपोनमा राखेर त्यो जागिरलाई चाहिँ राजीनामा दिने होइन फेरि, किनभने के हुन्छ त्यो कस्तो छ के पनि थाहा छैन, काम गर्न सकिन्छ कि सकिँदैन, एडजस्ट हुन सकिन्छ कि, कहीँ पनि विश्वास छैन क्या, किनभने योग्यताबाट ऊ आयो कि होइन, यस्तै बाटोबाट ऊ आइराखेको मान्छे छ कोही पनि होइन। अनि गरेपछि उनी त्यसलाई चाहिँ यहाँ गरे, अब उहाँ गए अर्को सरकार आयो भोलिपल्टै लात लगाइहाल्यो। अब अहिले राजदूतहरूको त्यही भइरहेको छ नि त, त्यो पोर्चुगलको विचार सबै तयारी गरेर टिकट काटिसकेको रद्द गरिदियो। अब आठजनालाई फिर्ता बोलायो होइन, आठजनालाई फिर्ता बोलायो, तपाईँ देखिरहनु भएको छ सरकारको सुनवाईको प्रक्रिया सुरु भएको छैन, सरकारको यो कुरा भयो। अब आउने सरकारले के गर्छ, सबभन्दा पहिला माकुनेका ज्वाइँहरू र माओवादीका एक दुईजना कार्यकर्ताहरू राजदूतको रूपमा कार्यकर्ता कार्यरत छन् बाहिर, तुरुन्त सबभन्दा पहिलो निर्णय नै त्यो हुन्छ। त्यस कारण मैले भने यो सबै यो गर्दै नगर तिमीहरू, हेरेर पठाओ, पठाइसकेपछि चाहिँ पूर्ण अवधि काम गर्न देऊ। अब हेर्नु त कति राम्रो राम्रो मान्छे, जुन अघि मैले भने योग्यताको दृष्टिकोणले हि वाज ए ब्रिलियन्ट पर्सन होइन, अब त्यस्तै ब्रिलियन्ट उनीहरूले अमेरिकामा बनाएको थिए, त्यस्तै ब्रिलियन्ट चाहिँ इन्डियामा बनाएको थिए। अब निकाले कसरी, प्रधानमन्त्रीको भ्रमण हुने अघिल्लो दिन राजदूतलाई निकालेर आफू भ्रमण गर्न त्यहाँ गइदिए। ल हेर्नुहोस् अब यो किन यसो गरेको रहेछ भन्ने कुरा अब अहिले आएर बुझियो, प्रचण्डलाई अन्टसन्ट गर्नुपर्ने रहेछ त्यहाँ, राजदूत नै माइनस गर्ने, सायद परराष्ट्र मन्त्री पनि लगेनन्, को थियो पनि त्यति बेला परराष्ट्र मन्त्री, त्यसपछि चाहिँ छोरीलाई छेउमा राखे, छोरीलाई छेउमा राख्दाखेरि पनि कुरा खुस्क्यो। र के इम्प्रेसन यहाँ एमालेवालाले बनायो भनेदेखि, प्रचण्ड त त्यहाँ त हामीलाई हटाउन पो गएको रहेछ भन्ने इम्प्रेसन, त्यसो हो त्यसो भने तैँलाई निकालिदिन्छु भनेर आज उनको यो हालत भयो। अब यो परिस्थितिको आकलन हिजो उनले फागुनतिर नै गरिसकेका थिए, र त्यो संसदमा हिजोका अभिव्यक्ति सुन्दाखेरि त्यो देखिन्थ्यो भने प्रधानमन्त्रीलाई यो सत्ता छाड्नलाई यति धेरै चाहिँ नि उकुस मुकुस किन, जबकि त्यत्रा धेरै प्रश्न खडा गरेका छन्, सँगै त्यहाँ क्याबिनेटमा चाहिँ नि बसो कोही मन्त्री दायाँ बायाँ छैनन्, भयभरका मन्त्रालय आफैसँग छ, सँगैका मन्त्रीहरू क्वार्टर छोड्दै अगाडि गइसके छोडिसके, संसदमा दिनदिनै उचितो काट्दैछन् भने यो पह न पह भन्दै 27-28 पुर्याउनु पर्ने अवस्था किन होला छ, किन भन्ने कुरै छैन। अब यो त निम्ने बेलाको बत्ती जस्तै हो, एउटा कुरा नेपालीहरू कस्ता हुन्छन् भन्ने कुराको दृष्टान्त हो यो, प्रचण्ड कस्ता हुन् भन्ने कुराको प्रमाण पनि हो यो, किनभने त्यही इभन ओलीले यस्तो भएपछि मलाई लाग्छ बालवाटार नगई उतै उतै गएका थिए कि, यस्तै के भएको थियो उनले, बरु ओलीभन्दा त वर्स्ट भन्छन् नि, प्रचण्ड भन्दा त वर्स्ट भन्छन् नि ओलीलाई, बरु ओलीले एउटा त्यहाँ देखाइदिएका थिए होइन। त अघि पनि मैले भने हामीले चाहिँ एउटा पद्धति निर्माण गर्ने, यो खेदजनक हो क्या, नेपालको समाज व्यवस्था, नेपालको राज्य व्यवस्था, ओलीले नै एकचोटि डाक्टर साहब कि उहाँ प्रचण्डजीहरूलाई हेर्नुहोस् कहिल्यै सत्ताबाट बाहिर बस्नु परेको छैन भन्ने खालको अभिव्यक्ति दिएका थिए। शान्ति प्रक्रियाका यता हेर्ने हो भने 14 सरकारमध्ये 11 सरकारमा त माओवादी आफै संलग्न भई सहभागी भई गरेको छ, 4 जति सरकारको त उसले नेतृत्वै लिएको छ, मुस्किलले त्यही 4 फेरि प्रतिपक्षी पनि छ बाँकीका 14 अनि त्यो अवस्थामा अहिले फेरि प्रमुख प्रतिपक्षीको हैसियतमा पुगेको छ, माओवादीको आगामी गन्तव्य कस्तो देख्नुहुन्छ डाक्टर साहब यो परिस्थितिमा? अब माओवादीको जस्तो बोला त्यसमा प्रकरण 2 कुरो गरौँला, प्रकरण 1 चाहिँ मैले यही प्रश्न उपेन्द्र यादवसँग गरेका थिएँ, तपाईँ कतिचोटि मन्त्री उप प्रधानमन्त्री हुनुभयो उपेन्द्रजी भन्दा उनले पनि 7 कि 8 कतिचोटि त भए तर जम्मा 2 पनि भएन भन्थे बाबु, माओको पनि त यही होला। अस्ति म एउटा लेखिरहेको थिएँ कति
डेढ सय कि कतिजना चाहिँ मन्त्री भएछन् माओवादीका यो बिचमा. अब हुन्छन् त कसरी तै पनि कि पम्पा कि शक्ति कि वर्षमान कि विष्णुबहादुर महरा यही नै हो. अब एमालेमा आयो भने पनि कि रघुजी कि रघुवीर महासेठ कि विष्णु पौडेल यही ऊ बेला भीम रावल हुँदा भीम रावल यस्तै त गर्थे बाबु यिनीहरू रघुपन्त त एकपल्ट भयो बिचरा गरिबलाई एकपल्ट भयो त्यही पनि लखेटेर मेनपारवाला काण्डमा शहीद बनाइदिए गरिबलाई. त उपेन्द्रले भनेको यसमा ठिक छ क्या. पटक त भए लेकिन एजे होल गर्दाखेरि भोलि डेढ वर्ष हुँदैन त यहीचोटि भन्नु न कतिचोटि कति भयो ल भन्नु त 3 महिना भयो होइन केटाहरू कतिचोटि भयो त 3 महिना त भए. अब यिनै रवि लामी छाने यही 2 वर्षको अन्तरालमा 2 चोटि भइसके. तर हुन्छ नि त कति अघिल्लोमा पनि 3 महिना पछिल्लोमा पनि 3 महिना. अब त्यो चोटिको पनि कुरा छोडिदिउँ. मुख्य कुरा चाहिँ कन्टिन्युएसन रहेछ क्या. हाम्रो राज्य प्रणालीमा चाहिँ स्थायित्व पनि भएन कन्टिन्युएसन छैन. अब राजुदरको कुरा हामीले अघि गरिहाल्यौँ. अब ढ्याङ्ग्रो ठोकियो होला. अब उता अस्ट्रेलियाको ज्वाइँ र यता चाइनाको नेता उता चाहिँ अब के ससुरालीपट्टिको होला हाम्रो मस्कोको चाहिँ अब यिनीहरूको ढ्याङ्ग्रो बज्यो होला. अब यो त विचार राम्रो त भएन नि त. त्यसकारण एउटा अब त्यो पनि हुँदैन फेरि जस्तो यिनीहरूले संविधानमै राजुदरको नियुक्ति समावेशी आधारमा गरिनेछ भनेर लेखेको छ. ल अब एउटै समावेशी भएन अस्ति नै त भनेपछि यो त नियम कानुनको समस्या नै होइन नि. यो त आचरण र संस्कारको समस्या हो. नियम कानुन नहोस् बरु तर तपाईँले आचरण संस्कार जस्तो अघि त नियम कानुन केही पनि थिएन. जङ्गबहादुरका पालामा मुलुकी ऐन बनेको र त्यो यति दीर्घकालीन असरको भयो कि त्यो मुलुकी ऐन यिनीहरूले फाल्न त खोजे तर अहिले पनि के कुनै के देवानी मुलुकी के भनेर त्यसको नामै बिगारिदिए. तर मुलुकी ऐनको अब 16 सालका 15 सालका नियमावली ऐनहरू अहिले पनि त लागू छन् छैनन्. त्यसकारण हामीले चाहिँ इतिहासलाई गाली मात्रै गरेर हुँदैन नि त. त्यसको विकल्प पनि त दिन सक्नु पऱ्यो नि. त्यसको त्यो विकल्प दिनको लागि कमिटेट हुनु पऱ्यो. अब यो चाहिँ संविधानको धाराबाट आउने नियमावलीबाट आउने कुरा होइन. जस्तो त्यही चुचे नक्सै भन्नुहोस् न यी फटाहरूले चाहिँ त्यो चुचे नक्सालाई एक्सक्लुड गरेर मतलब कालापानी लिम्पिया धुरालाई एक्सक्लुड गरेर उनीहरूले चाहिँ निशाना साप बनाएका रहेछन्. त्यो हामीलाई पनि थाहा थिएन. त बनाउने यिनीहरू नै हुन् नि त. अब आएर संविधान संशोधन गर्ने भन्छन् छोड्छ त मालिकले त्यहाँ. हिजो त्यसलाई एक्सक्लुड गरेर आफैले नक्सा जारी गरे आज संविधान संशोधन गर्ने भन्छन्. यहाँ संविधान संशोधन गर्दैमा त्यहाँबाट भारतीय फौज हट्छ त हट्यो त. त्यसकारण मैले भने पहिला यिनीहरूलाई देशद्रोहको आरोप लगाउनुहोस् जसले यो गर्यो. ती 601 अघि तपाईँले भन्नुभयो पढ्न नजान्नेहरू त्यो पढ्न नजाने देख्न नजान्नेहरूको कारणले त त्यस्तो भएको हो नि. यो निशाना साप तिनीहरूले नै भनेको. संविधान जारी त भयो संविधान सभा मार्फत पनि आयो निशाना छाप पनि लाग्यो तर भूगोल त गयो. त्यसकारण सीमा मैले कतिचोटि भने सरकार कमजोर भयो भने 2 काम गर्न सक्दैन. 1 यसले नागरिकको जीवधनको रक्षा गर्न सक्दैन. 2 यसले सिमानाको रक्षा गर्न सक्दैन. किन सरकार कमजोर छ त. जस्तो अहिले नै बिचरा प्रधानमन्त्री सारा साथीले छोडिसके जम्मा जम्मी उनको सङ्ख्या 62 भन्ने भएको छ 275 अब काङ्ग्रेस नै किनेलो शेखर कोइराला भड्के मानिलिउँ भने पनि 40 सिट भड्किन्छ. 40 सिटले पनि केही हुनेवाला छैन त. केही नै हुँदैन. तर हुन्छ कि भनेर काङ्ग्रेसलाई भाँड्न सकिन्छ कि. हिजो माकुनेहरूलाई भाँडे यहाँसम्म ल्याए कमरेडले. अब माकुनेकै कुन हाल्नु भयो त. अब त्यो फेरि फुट्छ. अब रासोपा अहिले चाहिँ ओलीले हामीलाई फुटाइदिन्छ कि भनेर तर्क मान्छ अरे क्या. फुट्छ त्यो पनि ढिलो चाँड किन. त्यो कुनै वैचारिक सैद्धान्तिक समूह होइन नि त. त्यो स्वार्थी मानिसहरूको एउटा जत्था हो त्यो. त्यस्ता स्वार्थी मानिस ऊ एउटालाई भने जस्तो भएन भड्किएको. अब भोलि अर्कालाई हुँदैन अर्को पनि भड्किहाल्छ. ती मुकुल त अब सम्भवत आजबाट डाँडै गर्छन् होला. अब उपाय छैन त्यहाँ त. अब रवि लामिछानेको जय जयकार गर्ने भन्दा प्रतिरले चाउकै उठाउनु पाउँदैन. त्यहाँ बोल्न त पाइँदैन भने गर्न पाइन्छ.
अनि महामन्त्री जस्तो मान्छेले एकजना पनि व्यक्ति यो चाहिँ उनले गरेको कमिटी उठाएको एजेन्डा ठिक हो भनेर बोल्दा रहन्छन् त्यहाँ 52 जना भने कस्ता खालका व्यक्ति तयार गर्छन् संस्थापक महामन्त्री कोही पनि उनको पक्षमा किन उभिनन् डाक्टर त्यो होइन रवि लामिछानेले भेला गरेका मानिसहरू होला नि त तिनीहरू एउटा एउटा स्वार्थबाट चाहिँ उनीहरू गाइडेड छन् किनभने वैचारिक सैद्धान्तिक मान्छे होइनन् नि त ईश्वर पोखरेलले त एकजना मान्छे आफ्नो पक्षमा उभ्याउन सक्दैनन् भने तपाईँ मुकुद रङ्गालको कुरा गर्नुहुन्छ त्यो उनीहरूको कुरा अब यो मन्त्री बन्नेहरूको जुन खालको दौडधुप अहिले सुरु भयो भन्ने कुराहरू आइरहेको छ डाक्टर आरजु राणा चाहिँ त्यहाँ राख्दाखेरि ओली र देउवाबीच ट्याक ट्याक कुरो मिलाउन सजिलो हुने भएको भएर उहाँलाई चाहिँ परराष्ट्र मन्त्री बनाउने भन्ने खालका चर्चाहरू सुरु भएको छ अब मन्त्री छान्ने मापदण्ड होला नि कि अथवा यस्तै मापदण्ड त्यस्तो त्यस्तो कुरा नगर्नु न घाँटी दत्तेरी मापदण्डबाट केही पनि भएको छ गोर्खा पत्रिकाको सम्पादक पनि मापदण्डबाट नियुक्त भएको छ त नेपालमा कोही एकजना मापदण्डबाट भएको छ त नेपालमा मैले देखेको मापदण्डबाट नियुक्ति भएको भनेको यही प्रचण्ड सरकारले गरेका ती तिनवटा राजदूतहरू चाहिँ मैले देख्दाखेरि मापदण्ड भ्याउने हुन् युके उनीहरूको भूमिका विवादास्पद छ त्यो कुरा मैले माने स्टिल दे आर क्यापेबल पर्सन बाँकी आजसम्म जस्तो रामशरण महतलाई पनि योग्यताकै आधारमा भनौँ महेश आचार्यलाई पनि योग्यताकै आधारमा भनौँ बाँकी योग्यताको आधारमा आजसम्म मलाई न नियुक्ति भएको थाहा छ न सर्वबाट भएको थाहा छ एउटा पनि थाहा छैन लाचार अकर्मण्य र मर्न आँटेपछि बल्ल अवसर पाइने लौरो टेकेर खन्च्याङ खन्च्याङ गर्दै ऊ विश्वविद्यालय पनि त्यस्तै खालका मान्छे लगेर ऊ मनमोहनलाई लतारेको लतारे उनीहरूले त्यो घिसारे नै मारिदिएको मनमोहनलाई किनभने उनी केही निर्णय गर्न सक्दैन थिए उमेरको उमेर पनि थिएन डाइनामिक पनि थिएन खालि एउटा छवि मात्रै थियो इमेज एउटा इतिहास मात्रै थियो त्यसलाई चाहिँ अब यही भन्नु त्यसलाई उनीहरूले दुरुपयोग गर्दै त्यो वाक्य कम्प्लिट गरिदिउँ अर्को कुरा मेरो दिमागमा आइहाल्यो जस्तो यिनै माकुनेले तिनै विरोध खतिवडालाई चारचोटि निर्वाचित भएर आएका रहेछन् नि कहिले बनाएनन् नि अब ल अहिले विरोध खतिवडाको के हालत भयो त सिद्धो कहाँ राय भीम रावलकै त्यो अवस्था भयो तपाईँ देखि नै रहनु भएको छ जहाँसम्म आर्जुको कुरा छ त्यो हुने प्रबल सम्भावना किन छ भनेदेखि माकुनेले पनि सुजातालाई यसरी नै डिपुट गरेका थिए अब राष्ट्रपति बनाउनु प्रचण्ड टोटल यो नेपालको राजनीतिलाई धोकाघडी पदबाट मान्छेलाई विचलित गराउने एकदम गलत अभ्यास प्रचण्डले गरेको अब माओवादीको के होला भन्ने प्रश्न तपाईँको अघि पनि थियो त्यसको फल अहिले ऊ भोग्दैछ ऊ चाहिँ सङ्कटापन्न सकिने हो कि के हुने त्यो सकिनेलाई कसरी रोक्ने भनेर चाहिँ एमालेसँग एउटा गठबन्धन र एकताको प्रक्रिया पनि चाले त्यसमा पनि उनको दुराशयले गर्दाखेरि देखिहाल्नुभयो के भयो हालाकि त्यसमा निर्णायक गल्ती ओलीको छ सत्ता साझेदारी गर्ने भन्ने सहमति थियो त्यसमा उनले बेइमान गरिसकेपछि माकुनेलाई सिखण्डी बनाएर उनीहरूले त्यसलाई पनि सिद्ध्याए यहाँकै देश जनता विचार सिद्धान्त पार्टी क्रान्ति काहीँ केही पनि छैन नि त खालि को हुने कसकी स्वास्नी हुने कसकी गर्लफ्रेन्ड हुने यो मात्रै कुरा छ नि अब यो यिनीहरूको अभ्यासै छ र प्रचण्डले गिरिजालाई घात गरिसकेपछि उनले चाहिँ प्रथम राष्ट्रपति हुनबाट रोकेपछि गिरिजा बिरामी भए अब उनी सुतेरै राजनीति गर्ने ठाउँमा थिए अहिले पनि म हट्नुपर्छ म अशक्त भए मान्दैनन् किन उनको लक्ष्य भनेको छोरीलाई बनाउने थियो अब छोरी तपाईँ देखिरहनु भएको छ आर्जुभन्दा पनि उनको हालत तपाईँ देखि नै रहनु भएको छ होइन अब त्यसपछि उनले केही गरी 9 महिनामै प्रचण्डलाई बिदा दिन सफल भइसकेपछि बालुवाटारमा भेला भए अब कसलाई प्रधानमन्त्री बनाउने भनेर गिरिजाबाबु माथि थिए बेडमा टक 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 आए ल माधव नेपाल प्रधानमन्त्री भने गइहाले बोल्दैन बोल्यो गिरिजासँग त कोही बोल्ने सत्ता रहन्छन् फेरि माकुनी प्रधानमन्त्री भएपछि मेरो छोरीलाई उप र परराष्ट्रमन्त्री बनाइदिनु भने हवस् भने अहिले पनि त्यही हो त्यसो भए त्यही अनुसार अहिले उप र परराष्ट्र डाक्टर आरजु राणा त्यो भयो भने मलाई अचम्म के गर्छन् म भन्न सक्दिनँ त्यो भयो भने मलाई अचम्म लाग्दैन अब केही नभइकन ठ्याक्कै यही हुन्छ भन्नु त किनभने आशंकाका विषय भयो खैर यो जोसुकै मन्त्री भए पनि जुनसुकै व्यक्ति अब काङ्ग्रेस एमाले अहिले बाँडफाँडमा उनीहरू छन् अरू सानातिना दल पनि मिलाउलान् त्यसरी अब आउने ओलीकै अबको सरकारले पनि र त्यस पछाडि आउने देउवाकै सरकारले पनि केही गर्छ कि खास उनीहरूको स्वार्थ केही केही पनि हुँदैन किनभने अब माओवादीले जातीय क्षेत्रीय लिङ्गीय अब उत्पात सुरु गर्छ सडकमा रासोपा पनि ती टाँसिनेतिर देखिँदैछ त्यसपछि उसले आगो फुक्छ यहाँ अब गरिखान त दिँदैन नि
सजिलै गरी खान दिँदैन नि. उसले भनिरहेछ, वर्षमानले भनिसके तपाईँहरू एक्लै हिँड्न चाहेको हो. ल हेर्नुहोस्, आफूले जे गर्दा पनि एक्लै हुँदैन. फेरि हिजो एमालेलाई एक्लै बनाएर एक्लै हिँडेको हो कि नि त. एमालेलाई त सकभर त्यहाँ नाम निशानै मेट्ने भन्थे त्यति बेला. लगभग चिज त्यहाँ पुगेको पनि थियो नि त. केन्द्र जम्मै सिद्धियो, प्रदेशहरू जम्मै सिद्धिए, सारा सिद्धिसकेको थियो नि त. होइन, त्यो एक्लै हिँडेको भएन. त्यसपछि केही बाटो हिँडे, केही पनि गरेन. अब अहिले शान्ति प्रक्रिया भाड्न खोजेको हो भन्दैछन्. ल हेर्नुहोस् यिनीहरू. अनि माओवादी सत्ताबाट बाहिर हुने साथै भाडिने, शान्ति प्रक्रिया भाडिने, गणतन्त्र धरापमा पर्ने, कस्तो खालको गणतन्त्र र संविधान शान्ति प्रक्रिया राख्छ? अनि त्यही त, उनीहरूले यो गणतन्त्र संवैधानिक प्रक्रिया समावेशीयता होइन नि त. त्यो बाहनामा आफू हुने कुरा अब त देखियो नि त क्लियर. केही बाँकी छ र केही पनि? अब त नाङ्गेजार भइसकेन नि यिनीहरू. मैले त केही पनि यिनीहरू कहीँ पनि हिँड्नु, जस्तो जनयुद्ध भने, जनयुद्ध के कहाँ लागिरहेछ त? कहीँ जनयुद्धको स्पिड छ त? उनीहरूले के भने भने सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशीयता भने. अब समावेशीयता कस्तो रहेछ त? छोरी बुहारी स्वास्नी हेरेछ होइन त. समावेशीयता सिद्धिको अघि पनि भने राजदूतको नियुक्तिमा समावेशीयताका आधारमा राजदूतको नियुक्ति गरिन्छ. उनीहरूले नै लेखेको हो नि, त्यो हामीले लेखायो नि त. तर एउटा पनि समावेशीयता छ त? एउटा कहीँ कहीँ राई लिम्बू जनजाति यस्तो कोही राजदूत छ? मलाई त सम्झना छैन. छ कतै? मलाई सम्झना छैन. अब युकेको थियो बाहुन नै थियो, इन्डियाको थियो बाहुन नै थियो, अमेरिकाको थियो छेत्री नै थियो. अनि खोइ कहाँ छ समावेशीयता भयो त? एक दुईजना नेवारहरू कहीँ छन् भनेदेखि तिनीहरू पनि छेत्री बाहुनभन्दा कमका होइनन्, अझ अगाडि. उनीहरूको पढाइ राम्रो छ, समृद्धि थियो. नेवार भनेको त सबैभन्दा सुसंस्कृत जाति हो नेपालको, किन ऊ राजधानीमा थियो र राजधानी बाहिर पनि सदरमुकाममा हुन्थ्यो, उसँग नगद हुन्थ्यो, राम्रो शिक्षा लिन सक्थ्यो, राम्रो लेखन गर्न सक्थ्यो, अनुसन्धान गर्न सक्थ्यो, अध्ययन गर्न सक्थ्यो. समृद्धिले नै बाँकी कुरा दिने हो. टाँट पल्टेपछि मान्छेले कति चाड्ने हो? ढाँट्ने, चल्ने, हजुरको अन्तर्वार्ता त हजुर भन्ने, 300 पाउन भन्नेहरू त तिमीबाट आएका त हुन् नि हजुरवादीहरू. क्या कति राम्रो बोल्नुहुन्छ हजुर, हामी हजुरको नसुति मलाई निन्द्रै लाग्दैन हजुर भन्छ, हिँड्ने होला भोकै परे भन्छ. हरामी त्यतिका लागि मेरो गुडगाड ग अहिले अहिले त्यसो भए संसदतिरका ती बस पनि मन्त्रीका लागि हो नि त. अरू के हो त बिचरा? हाम्रो त्यहाँ एकजना भाइ थिए नि, मेरा भाइ होइनन् फेरि, मलाई भाइ भने भन्नन् कमरेडले कुट्लन्, हाम्रो यो अग्नि सापकोटाका भतिज थिए नि, कुन के सापकोटा भन्ने. अब उनको पालो भन्थे नि, किनभने चर्को बोल्थे, यो एमालेलाई बोल्थे होइन, एमालेलाई भन्थे, एमालेसँगै घाँटी जोड्थ्यो हाम्रो नेताले होइन. चुपला ए यो बिचमा माधव सापकोटा छल्की छैन पनि थाते थाते त फेरि जागे. अब माधव सापकोटा चलिरहन्छ भाइ, यस्तै हो जिन्दगी, के गर्ने. अनि यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा ज्ञानेन्द्र साई हाबी भइरहेछन् खोइ भनेर, गृहमन्त्री म मुटु भएकै हो, मुटु भएकै हो भनिरहेछन्, फाइल खो के भनिरहेछन्, त्यो भन्दा भन्दै डाँडा कट्ने परिस्थिति भयो. अब बजारमा बेच्ने मसला के ल्याउँदै राख्छ? अब बजारमा बेच्ने मसला त क्लियर छ नि त. केही गर्न दिइएन, गिरिबन्धुमा केही गर्न दिइएन, भुटानीमा केही गर्न दिइएन. बेचन झालाई मैले समातिसकेको थिएँ, त्यो फाइल अगाडि बढेको भए जम्मै जेल हुन्थे. फेरि हामीलाई एकचोटि माथि पुर्याउनु, अनि हामी प्रधानमन्त्री भयौँ भनेदेखि नेपालका सुदिन सुरु हुन्छन्. अनि यहाँभन्दा बढी के बेच्नु? कि देशै बेच्नु बाँकी रह त? अब त बेच्नु बाँकी भने यही देश छ एउटा. बेचन झा पक्राउ परे लगत्तै काङ्ग्रेस एमालेको होस उडो, भ्रष्टाचार खुल्ने डरले यिनीहरू मिलेका हुन् भनेर त भनिराखेकै छन् त्यहाँ पटक पटक. बेचन झाको चाहिँ त्यस्तो के कनेक्सन रहेछ लाग्छ? के पाउनुभयो यो बिचमा बेचन झा पक्राउ परे पछाडिको परिस्थितिमा? अब उनीहरूको भनाइअनुसार त यो सब व्यवस्थापन गरेको बेचन झाले भन्ने छ. झा अनुहारको आउने बित्तिकै यो नेपाली होइन भन्ने हाम्रो एउटा बानी जस्तो पर्यो. अब कैला सिरोया नै नेपाली होइन भन्न भ्याए, तिनवटा नागरिकता छन् भनेर थुन्दी नै भ्याए. अब यहाँसम्म आइसक्यो एउटा मान्छे नेपाली नै होइन भने पनि ऊ त नेपाली भइसक्यो नि, अब कागज लिइसक्यो त उसले. यो झाको कुरा पनि त्यही भन्दैछन्, देउपाले नै यिनलाई चाहिँ नागरिकता दिएको र 100% इन्डियन हो भन्दैछन्. अब यो जगमा त्यो मान्छे इन्डियन हो, त्यसलाई चलाउने बित्तिकै तिम्रो टोकरी उठ्यो भन्न खोज्दैछन् यिनीहरू. अब के हो बेचन झाको नाम मैले योचोटि सुने, अब उनी के धन्दा गर्थे त्यो कुरा मलाई थाहा छैन. मेरो भनाइ चाहिँ के भने, यसरी किस्ता किस्ता गरेर चाहिँ कदम चाल्ने हो भने त्यो प्रतिशोधपूर्ण हुन्छ. र अति अहिले जति पनि भइरहेछन्, जस्तो महरालाई अघिल्लो यिनैले थुनेको होइन, क्रान्तिकारी गृहमन्त्रीले होइन, अघिल्लो दिन थुने
भोलिपल्ट छोड्यो होइन, मानवीय आधारमा भने। अनि टोपबहादुरमा चाहिँ यो मानवीय त लाग्दैन, मिनबहादुरमा यो मानवीय लाग्दैन थियो, यो त 62 दिन थियो नि त। अनि त्यस कारण यो प्रतिशोधपूर्ण छ। अब यसले के गर्छ त भन्दाखेरि, जो वास्तविक बेइमान गर्ने मान्छे उसले उन्मुक्ति पाउँछ। अब टोपबहादुर खाँडको कुराले यही देखाउँछ नि त, खाँड गृहमन्त्री छन्, टोपबहादुर त लाइन मिनिस्टर होइन नि त, त्यति बेला मन्त्री थिए कि थिएन त्यो मलाई सम्झना भएन, लाइन मन्त्री होइन भन्ने कुरा त म क्लियर भन्नुहोस्। टोपबहादुर कहिले गृहमन्त्री भएको मलाई थाहा छैन। अनि गृहमन्त्री कोचिने के अरे उन्मुक्ति पाउने, अनि टोपबहादुर कोचिने, त्यस्तो कसरी हुन्छ भन्नु त। अब मालपोतबाट चाहिँ नियमानुसार पैसा तिरेर राजस्व बुझाएर अनि बालोटारको जग्गा लिएको हो भने पनि मिनबहादुरले लिएको होइन त। अनि कसरी मिनबहादुरको भ्रष्टाचार हुने, त्यो मालपोत पास गरिदिने, राजस्व बुझ्ने कर्मचारी संयन्त्रले चाहिँ कसरी उन्मुक्ति पाउने त, फेरि के मिल्दै मिल्दैन। र कर्मचारीहरूको एउटा समूहले मलाई पछि भेटेको थियो, उनीहरूको भनाइ के थियो भने यो स्टन्ट नै हो भन्ने छ उनीहरूको। यो सुरुमा यो माधव नेपाललाई सिद्ध्याउने गरी आएको थियो, त्रिताल आएको पनि कुरा त्यही हो भनेपछि म छक्क परेँ। मैले त्रितालसँग एउटा अन्तर्वार्ता गराएको थिएँ, विश्वभरिका मान्छेले ओहो यस्तो पनि रहेछ भनेर सराहना पनि गराएको थिएँ, मलाई पनि हो जस्तो पनि लाग्थ्यो। अब पछि प्रेम राईको पनि त्यसमा नाम जोडियो, अब त्यो त्रिताल आयोग बसाउने प्रेम आयोग राईकै योगदान छ। शङ्का किन बढ्दै गयो भने आखिरी विष्णु पौडेल पनि त्यसमा जोडिएका थिए, उनले जग्गा फिर्ता गरेको हुनाले कारवाही गरिरहनु न, त्यस्तो हुन्छ। त्यसो भने मैले भने अरूले फिर्ता गर्छन्, जम्मैले फिर्ता गर्छन्। अनि मैले एउटा निष्कर्ष के निकालिदिएँ भने, जति पनि केसहरू भएका छन् एकचोटिलाई जम्मेलामा हालिदिउँ, आम माफी राजाले दिन्थे नि उहिले, आम माफी दिउँ, फेरि हामी यस्तो गर्ने छैनौँ भनेर कृत सङ्कल्प गरौँ। यो भयो भने केही कुरा भयो, होइन भने रात दिन बालुवाटार कि बालुवाटार भन्थे। अब बाल मन्दिर त भन्दैनन् नि, किनभने त्यो गणेशमानको परिवार जोडियो। अब गरिब दुःखी देख्ने बित्तिकै लकेट नै पर्छ भन्ने त्यस्तो के हो, त्यसो गर्दा भोलि सामाजिक वितृष्णा आउँछ। अहिले मान्छेले भनिरहेछन् नि, आफूहरू भयो भने ऊ बमजन त्यहाँ कडा कारवाहीमा पऱ्यो होइन। अब उहाँ सुनसरीको एउटा बाहुन पनि त्यस्तै काण्डमा हो, उसले उन्मुक्ति पायो, बमजन चाहिँ 10 वर्षै पऱ्यो। मान्छेमा एउटा आउँदैन कम्प्लेक्स, ओहो यिनीहरू त हाम्रो न्यायाधीश छैन, हाम्रो राजदूत छैन, हाम्रा पदाधिकारीहरू छैनन्, अनि हामीले दुःख पाउँछ, हाम्रो सिडिओ छैन, यसले त समाजमा त असन्तुष्टि ल्याउँछ नि त। त्यस कारण समावेशीयतामा त समस्या के थिएन नि त, तर समावेशीता उसले के गर्यो, आफ्नो स्वास्नी लगाएर हालिदियो, कसैले साली लगे, कसैले बुहारी लगे, कसैले स्वास्नी लगे, अब वाक्क बनाइसके। समावेशीयता नै बदनाम भइसक्यो, सङ्घीयता नै बदनाम भइसक्यो, अब संशोधन गर्छौँ भन्छन्। अब हामी यो दुश्चरित्र पुनरावृत्त गर्दैनौँ भन्नु पऱ्यो नि त, यो हो नि त। अब उहिले पनि अन्तरिम संविधान भयो, अन्त कति 12 कि 13 चोटि 7 वर्षमै अन्तरिम संविधान संशोधन गरेका छन्। समाधान भएर त्यहाँबाट आखिरी त पहिलो संविधान सभा नै विघटित भयो, त्यहाँ त जे भयो भयो, यसलाई चाँडोभन्दा चाँडो परिणाममा लैजाऊ, संविधान जारी गरौँ अनि अगाडि बढौँ पो भन्नुपर्नेमा विघटन गरिदिए। अब सबै कुरा फेरि अदालतको टोकरीमा गएर हालिदिन्छन्। अब उनीहरूले के गरे, संविधान सभाको म्यादको विषय पनि अदालत नै पुऱ्यो, त्यति अन्त्यमा लगेर उनीहरूले के गरे, कार्यकारी प्रमुख पनि अदालत नै लगेर टाउकामा हालिदिए। आज म भाग 4 लेख्दै थिएँ, एक ठाउँमा पुग्दा म कस्तो, मलाई चाहिँ के भन्ने अब है, अदालतको विषयमा धेरै भन्नु हुँदैन पनि भन्छन् भन्न चाहिँ। त्यहाँ त एउटा के फेला पाऱ्यो भने, यो नेकपा भन्ने, त्यो त तपाईँहरूलाई पनि थाहा थियो, यो नेकपा भन्ने चाहिँ ऋषि कटेलको पार्टी रहेछ, पेलेर त्यहाँ निर्वाचन आयोग किन एउटा लाचार आयुक्त बनाएर राखेको हुन्छ, तपाईँलाई यति मिलाउनु ल्याएको, ठुल्ठुलो कुरा गर्ने भने चाहिँ थक्दा काँपिहाल्छ त्यो दर्ता, त्यो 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 दल दर दल सम्बन्धी नियमहरू जो पहिल्यै दर्ता छ र पहिल्यै जसले त्यो कुनै अमुक चुनाव चिन्ह कसैले लगिसकेको छ भने त्यो पुनः वितरण गर्नु नहुने दल सम्बन्धी नियमावलीमै रहेछ, तैँले भनेर हुन्छ, हामीले भनेपछि जसले भने नेकपा दर्ता गराए। ऋषि कटोल सानो दल बिचार चुप लागेर बस्यो, 75 सालको मुद्दा रहेछ यो। अब पछि यो मुद्दामा हामीलाई अब 76, 77, 78 आएर ऋषि कटेलको हो यो हुँदैन भनिदिए, आफ्नो ठाउँमा जानु, माओवादी आफ्नो ठाउँ जानु, एमाले आफ्नो ठाउँ जानु, एकीकृत हुने भने फेरि मिलेर आउनु भनिदियो, मिल्ने स्थिति नै छैन, भाँडी गएको त। अब यस्तो काम अदालतले गर्छ नेपालमा। अब
रविको हकमा चाहिँ के गर्नु त डाक्टर साहब? अब रविको पनि फेरि त्यही, अब हेर उसले एकजनाले हेर्न मिल्ने भन्यो, एकजनाले हर्न नमिल्ने भन्यो, अब त्यो लड्कियो नि त। अब जब त्यहाँबाट बाहिरिन्छ नि भोलिपल्टै हानिदिन्छ फेरि, यो त प्रतिशोधपूर्ण भयो, यस्तो चाहिँ गर्न पाइँदैन भन्ने मेरो चाहिँ। विधिको शासन पारदर्शी हुनुपर्छ, नियमसङ्गत हुनुपर्छ। त्यस्तो भएन भने प्रणालीमा प्रश्न उठ्छ। अहिले प्रणालीमाथि मान्छेले प्रश्न उठ्यो भनेर अरूलाई बदनाम गर्छन्। मान्छेले प्रणालीमाथि प्रश्न उठाएको छैन, मान्छेले उठाएको प्रश्न के भने हामीलाई यो प्रणालीले माया गरेन, आरक्षित गरेन, अभिभावकत्व यसले ग्रहण गर्दैन, अझ दुःख पाइयो, यो त हो नि त, कहाँ हो भन्छन् फेरि नेताहरू, के भएको छ, बाटो बिग्रेको छ, रीतिथिति बिग्रेको छ, अब भन्छन्। अनि बिग्रिया छैन त त्यसो भने, ल हेर्नुहोस् अहिले दुर्घटित एक रातकै पानीले 74 हताहत भयो भन्ने कुरा आइरहेछ, विकराल छ बाढी, एक रातले बढ्दो छ फेरि त्यो ट्रेन्ड, मान्छे भटाभट अझै मरिरहेको छ। अब एक रातले यस्तो भयो काठमाडौँ भने लगातार 4 पानी आयो भने के हुन्छ भन्नु त? अनि उनीहरूले भने जस्तो केही पनि भएको छैन त यहाँ। अब बालनले त्यस कारण भनेको के भने, तिमीहरूको सुकुम्बासीले तिमीले सडक विस्तार गर्न नदिनाले बिचरा उनले भन्न जानेनन्। भन्नु के पर्थ्यो भने तिमीहरूले जस्तो विकासको मोडल अर्थनीति यहाँ अवलम्बन गर्यो त्यसले नै हामीलाई यस्तो बनाएको हो। त्यस कारण हाम्रो विकासको मोडलमा पनि पुनर्विचार गर्नुपर्छ, अर्थनीतिमा पनि पुनर्विचार गर्नुपर्छ, कमजोरी नीतिमा नै छ। कस्तो नीति हामीले चाहिँ अवलम्बन गर्नुपर्ने, कस्तो विकासको मोडल हाम्रो हुनुपर्ने, त्यसमा पुनर्विचार नगर्ने हो भनेदेखि यस्ता बाढीहरू, यस्ता भुइँचालाहरू, यस्ता प्राकृतिक प्रकोपहरूले नै सिद्ध्याउँछ हामीलाई। यो क्रक्स अफ द म्याटर चाहिँ यो हो मैले देख्दाखेरि। मालेनले यसमा प्रश्न खडा गरे, अहिले सामाजिक सञ्जालमा उनको पक्ष विपक्ष दोहोरी, अब अर्को उहाँ कमेडी च्याम्पियनको त्यसमा काउन्टर दिइरहेको छ। अब कमेडी च्याम्पियन भन्दा भन्दै अब सबै अब कसैलाई पनि टिक्न नदिने भयो क्या, कि कसैलाई पारिवारिक झ्याउलो बिराइदिने, कसैलाई अदालती झ्याउरो बिराइदिने, कसैलाई सुन बिराइदिने, कसैलाई रक्तचन्दन बिराइदिने, अब यो दुर्भाग्यको कुरा भयो क्या। अब रवि लामी चाहने सुन सुन भन्थे, मैले अस्ति पत्रिका पढेअनुसार त सबै सुन व्यापारीलाई उन्मुक्ति दिइसके अरे उनले, कोही जेलमा छैन अहिले अब सुनसँग जोडिएका। एकजना कुन बादलको छोरो चाहिँ उसलाई सुन लाउँछन् कि चाँदी लाउँछन् म भन्न सक्दिनँ, अरू सबै चाहिँ अब आफ्नै सरकार आएपछि त्यो प्रमाणित नहुने भनेपछि सिद्धिहाल्छ। अब त्यो कसले गर्यो भन्दा यिनीहरूले गरेको डर छ भोलि, तिमीहरूले चाहिँ कसको छोरो निकाले, यिनीहरूले अर्को यो गुरिल्लाको छोरो होइन, नन्दकिशोरको छोरो निकाले होइन, अब नन्दकिशोरको छोरो तिमीले निकाल्यो, बादलको छोरो हामी पनि निकालिदिन्छौँ, निकालिदिन्छ। अनि पर्ने बेला एउटा तल त्यो पोर्टर पर्छ कि त्यो भन्सारको खरदार पर्छ, अब ऊ टोपे परे जस्तो क्या बिचरा गरिब। हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद छ, है त आभार व्यक्त गर्छु। ल हस् धन्यवाद।